नमस्कार, यो युट्युब च्यानल हेरिरहनु हुने यहाँहरू सबैलाई स्वागत छ। हामी यो च्यानल मार्फत विभिन्न खालका भिडियोहरू प्रस्तुत गर्ने गरेका छौँ। आज हामी रेसिपी खाना बनाउने अन्तर्गत मटन पक्कु बनाउँदैछौँ। यो हाम्रै तरिकाको मटन पक्कु छ। अब पकाउने तरिका आफ्नो आफ्नो फरक फरक हुन्छ। स्वाद पनि मिठो र नमिठो भन्ने कुरा जिब्रोको टेस्ट हो। कसैलाई अलि धेरै नुन भएको ठिक्क हुन्छ, कसैलाई थोरै नुन भएको ठिक्क हुन्छ। मैले भन्न खोजेको कुरा के भने पकाउने तरिका मात्र हामीले भन्यौँ। पकाउँदाखेरि प्रयोग गरिने सामानहरू आफ्नो स्वाद अनुसार राख्यो भने मिठो हुन्छ। अब हामीले बनाएको टेस्ट अनुसार तपाईँलाई नमिठो पनि त हुनसक्छ, अथवा तपाईँले खोजे जस्तै पनि हुनसक्छ। तर हामीले आज मटन पक्कु बनाउने तरिका मात्र यहाँ समक्ष पेश गर्दैछौँ। सबैभन्दा पहिला मटन पक्कु बनाउनलाई आवश्यक सामग्रीको बारेमा जानकारी लिउँ। मटन पक्कु बनाउनको लागि आवश्यक सामग्रीको रूपमा मैले लिएको छु मटन, प्याज, नुन, बेसार, मेथी, हरियो खुर्सानी, गोलभेडा, तेजपत्ता, अनि फ्राई गर्नको लागि खाना पकाउने तेल, लसुन अदुवाको पेस्ट, मिट मसला, सुकेको खुर्सानीको पाउडर अथवा धुलो सुकेको खुर्सानी, ल्वाङ र सुकमेल पाउडर अथवा जिरा धनियाँको धुलो, जावित्री। यो स्वाद अनुसार तपाईँलाई आवश्यक छ राख्न, मिठो लाग्छ भने राख्नुहोस्, राख्नै पर्छ भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ मैले यो अप्सनल रूपमा मसँग भएको भएर राख्दैछु। यति भएपछि मटन पक्कु बनाउनलाई आवश्यक सामग्रीहरू पुरा हुन्छ। अब लागौँ मटन पक्कु बनाउनुतिर। सबैभन्दा पहिला मटन चाहिने हाल्यो। मटनको लागि प्याजलाई हामी यसरी सानो सानो काटौँ। प्याज काटिसकेपछि हरियो खुर्सानीलाई पनि काट्ने। हरियो खुर्सानी काटिसकेपछि गोलभेडा काटौँ। गोलभेडा काटिसकेपछि अब सबै यसरी मिलाएर राखेका छौँ हामीले। आवश्यक सामग्री टक्क सबै राख्नु। हेर्नुहोस्, प्याज, बेसार, नुन, मेथी, हरियो खुर्सानी, गोलभेडा, यी सब हरियो खुर्सानी गोलभेडा काटेको। त्यसपछि तेजपत्ता, लसुन अदुवाको पेस्ट, जावित्री र स्टार पिस भन्ने यो हो। त्यसपछि यो मिट मसला, जिरा धनियाँको धुलो, सुकेको खुर्सानी, सुकमेल, ल्वाङ, अनि बिचमा राखेका छौँ मटन। यति तयार गरिसकेपछि अब एउटा भाँडा ग्यासको चुलोमा राख्नु पर्यो, तताउनु पर्यो। तातिसकेपछि त्यसमा हामीले राख्छौँ तेल। अब तेल राखौँ। तेल राखिसकेपछि तेल मजाले अलिअलि धुवा आउनुपर्छ। धुवा आएपछि अलिकति यसमा सबैभन्दा पहिला मेथी राखौँ। मेथी हल्का रातो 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 हुनुपर्छ, हल्का कालो कालो पनि भए हुन्छ। यो मेथी मजाले दडेपछि तेलमा मेथीको स्वाद आउँछ। यसरी रातो भएपछि अब हामी यसमा राख्दैछौँ तेजपत्ता। तेजपत्ता राख्यौँ। तेजपत्ता पखालेको भएर अलिकति झ्यारझ्यार गऱ्यो, तेलमा पानी परेको भएर। तेजपत्ता, तेजपत्ता राखिसकेपछि हामी ल्वाङ सुकमेल राख्छौँ। ल्वाङ सुकमेल राखिसकेपछि हामी त्यो अहिलेको जावित्री र स्टार पिस राख्छौँ। यसलाई मजाले रातो रातो हुन दिउँ।
त्यसपछि हरियो खुर्सानी, काटेको हरियो खुर्सानी राख्छौँ अनि प्याज राख्छौँ र प्याजलाई हल्का रातो हुँदासम्म भुट्ने अथवा फ्राई गर्छौँ। यो पकाउने तरिका मैले फरक तरिकाले पकाउँदैछु है। तपाईहरुलाई कस्तो लाग्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। हामी लकडाउनको बेलामा घरमै केही गरौँ भनेर हामीले चाहिँ यस्तो रेसिपी राख्दै छौँ। लाइक कमेन्ट शेयर पनि गरिदिनुस्। अब हामी यो प्याज र खुर्सानी सहितको अहिलेका मेथी, तेजपत्ता, ल्वाङ सुकमेल र जावेत्री फ्राई गरेर यतिको रातो भइसकेपछि अब हामीले यसमा राख्दै छौँ बेसार अनि नुन। नुन आफ्नो स्वाद अनुसार राख्नुस्। मैले अघि नै भनिहालेँ नि, तपाईको जिब्रोले जुन चीज जति नुन, जति मसला, जति चिल्लो, जति पिरो माग्छ तपाईको जिब्रोले त्यो नै मिठो खाना हो। त्यही भएर तपाईको स्वाद अनुसार राख्नु होला। जिरा धनियाको धुलो, मिट मसला र खुर्सानी यो तीनटै राखेपछि फेरि एकछिन चलाउँछौँ। अनि त्यसपछि अब हाल्छौँ लसुन अदुवाको पेस्ट। लसुन अदुवाको पेस्ट पनि हालिसकेपछि हामी एकछिन चलाउँछौँ। अब बिस्तारै प्याज फ्राई हुँदै हुँदै ग्रेभी हुँदै गइसक्यो, किन नुन राखेपछि ग्रेभी हुन थाल्छ। ग्रेभी हुँदै गयो। अब यसमा हामी राख्छौँ अघि काटेको गोलभेडा। गोलभेडा हालिसकेपछि त झन् गोलभेडा पक्लेर यसरी पुरा पेस्ट जस्तै हुन्छ ग्रेभी। अब हामी मटन राख्छौँ। बिस्तारै चलाउँदै फ्राई गर्दै बेला बेलामा अलिअलि पानी पनि हाल्छौँ। अनि सुरुमा चाहिँ फ्राई गर्दा यसैको पानी आउँछ, त्यसपछि बेला बेला थोरै थोरै पानी हाल्दै सुक्खा भयो भने मसला डढ्छ, भाँडामा यसरी टाँसिन नदिनुलाई थोरै थोरै पानी हाल्दै फ्राई गर्दै धेरै मजाले फ्राई गर्ने। कतिको पाकेको खानुहुन्छ त्यही अनुसार बनाउने। मैले अलि हल्का कालो नै बनाएँ। मलाई हल्का कालो बनाएरै खान मन लागेको भएर मैले चाहिँ हल्का कालो बनाएँ। यतिको कालो। तपाईँलाई यतिको कालो खान मन छैन भने हल्का कालो नहुँदा नै तपाईँलाई झिक्दा हुन्छ। अब मैले हल्का कालो बनाएर तयार गरेँ मटन पक्कु। स्वादिष्ट लाग्यो। मेरो जिब्रोले मागे अनुसारको मैले राखेँ। तपाईको स्वाद अनुसारको तपाईहरुले राख्नु होला मसलाहरू, नुन बेसार अघि नै भनिहालेँ त्यही अनुसार। मिठो भन्छ, तपाई पनि घरमा ट्राई गर्नुस्। फरक टेस्ट, फरक तरिकाले आज मैले मटन पक्कु बनाएँ। कस्तो लाग्यो तपाईलाई यो भिडियो? कृपया हाम्रो च्यानल सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनु होला। हामी प्रयासरत छौँ नयाँ भिडियो राख्ने। हामी प्रयासरत छौँ यहाँहरू समक्ष सिधा सम्पर्कमा आउने। त्यसैले तपाईँ हामीलाई साथ दिनुहोला। यो साथको कडी हो यो भिडियो सब्स्क्राइब, लाइक र कमेन्ट। यसैबाट तपाईँ हामी साथमा रहनेछौँ। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।